हेलो नमस्कार सम्पूर्ण साथीहरु आज पनि तपाईहरु माझमा मेरो YouTube च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोवाइड गर्ने गर्छु, स्पेशली YouTube सँग सम्बन्धित भिडियो साथै आवश्यकता अनुसारको हरेक भिडियो चाहिँ मैले तपाईहरुलाई यही च्यानलबाट दिइरहेको छु। साथीहरु आज पनि तपाईहरु माझमा एउटा भिडियो लिएर आएको छु। भिडियो केको लागि भन्ने कुरा पक्कै पनि तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। वेल साथीहरु आज भोलि चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ फेसबुकमा चाहिँ पजल फोटो चाहिँ यस्तो खालको चाहिँ एकदमै भाइरल भएको छ। आफ्नो फोटो राखेर चाहिँ बनाउँदाखेरि चाहिँ तपाईले जस्तो चाहनुहुन्छ त्यस्तै खालको फोटो बनाएर शेयर गर्न सक्नुहुन्छ। साथीहरु मैले तपाईहरुलाई चाहिँ आज चाहिँ यो पजल फोटो चाहिँ हामीले चाहिँ आफ्नो फोटो राखेर चाहिँ कसरी बनाउने र यो फोटो बनाउँदा अथवा यो पजल प्ले गेम चाहिँ हामीले चाहिँ युज गर्दाखेरि हाम्रो फेसबुकलाई चाहिँ कतिको समस्या आउँछ, कतिको खतरा छ र खतराबाट बच्नका लागि हामीले के गर्नुपर्छ भन्ने कुरा A to Z म तपाईहरुलाई चाहिँ सिकाउने छु। र यदि मेरो च्यानलमा तपाईहरु चाहिँ नयाँ हुनुहुन्छ भने साथीहरु मैले जहिले पनि तपाईहरुलाई भन्ने गर्छु भिडियो सुरु गर्न भन्दा पहिले यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले यस्तै नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ। भन्दै साथीहरु लागौं आजको मुख्य विषयवस्तुतिर। है त वेल साथीहरु अब यस्तो खालको फोटो चाहिँ हामीले कसरी बनाउने भन्ने कुरा पहिला चाहिँ म तपाईहरुलाई सिकाउने छु। त्यसपछि चाहिँ हामीले चाहिँ यस्तो खालको फोटो बनाउँदाखेरि चाहिँ यो प्ले गेम चाहिँ चलाउँदाखेरि चाहिँ हाम्रो मोबाइल कति खतरा हुन्छ, हाम्रो फेसबुक चाहिँ कति खतरा हुन्छ र हाम्रो फेसबुकलाई चाहिँ खतरा हुनबाट चाहिँ कसरी चाहिँ बचाउने भन्ने कुरा चाहिँ म अन्तिममा तपाईहरुलाई सिकाउने छु। अब लागौं मोबाइल स्क्रिनतिर। है त साथीहरु वेल साथीहरु अब तपाईहरु सिम्पली आफ्नो मोबाइल स्क्रिनमा आउनु होला। त्यसपछि मैले तपाईहरुलाई चाहिँ यहाँले देखाउने छु आफ्नो फेसबुक खोलेर। है त साथीहरुले आफ्नो तपाईहरुले पनि फेसबुक खोल्नु होला। सिम्पली अब यहाँनेर मैले फेसबुकलाई क्लिक गर्छु। फेसबुकलाई क्लिक गरिसकेपछि साथीहरु यहाँनेर तपाईले चाहिँ हेर्न सक्नुहुन्छ। अब माथि यहाँ सर्च बक्समा गएर चाहिँ तपाईले चाहिँ यहाँनेर सर्च गर्नु होला पजल गेम पिक्चर भनेर चाहिँ सिम्पली यसरी सर्च गरेर तपाई चाहिँ यहाँनेर एन्ट्री गर्नुस्। त्यसपछि तपाईले यहाँनेर अब देख्न सक्नुहुन्छ साथीहरु यहाँनेर यदि तपाई बोय हुनुहुन्छ केटा हुनुहुन्छ भने तपाईको केटाकोमा चाहिँ प्ले गर्नुस्, यदि तपाई गर्ल हुन्छ भने केटीकोमा क्लिक गर्नुस्। अब जस्तै कि मैले चाहिँ प्ले गर्ने बित्तिकै यसरी क्लिक गर्ने बित्तिकै मेरो चाहिँ अटोमेटिक यहाँनेर केही समय लोडिङ लिन्छ। त्यसपछि अब अटोमेटिक मेरो फोटोलाई क्याप्चर गर्छ। तपाईले एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि तपाईले यदि फोटो चेन्ज गर्न चाहनुहुन्छ भने तपाईको चाहिँ जुन प्रोफाइलमा फोटो छ त्यो प्रोफाइलमा चाहिँ भएको फोटो चाहिँ तपाईले चेन्ज गर्नुपर्छ, अटोमेटिक यो चाहिँ एक्सेप्ट गरिहाल्छ। अब जस्तो कि मेरो चाहिँ प्रोफाइलमा जुन फोटो छ त्यही अनुसार चाहिँ यहाँनेर अटोमेटिक आइहाल्छ। अब तपाईहरुले देख्न सक्नुहुन्छ यो फोटोमा चाहिँ मेरो अलरेडी प्रोफाइलको फोटो चाहिँ क्याप्चर गरिसकेको छ। अब यसरी चाहिँ क्याप्चर गरिदिन्छ। अब तपाईले चाहिँ जस्तो कि अब कति पिस बनाउन चाहनुहुन्छ त्यही तपाईले चाहिँ 9 बनाउन सक्नुहुन्छ, 16 बनाउन सक्नुहुन्छ, 36 बनाउन सक्नुहुन्छ। यसरी चाहिँ तपाई प्ले गर्न सक्नुहुन्छ। अनि यदि तपाईले चाहिँ अब शेयर गर्न चाहनुहुन्छ भने तपाईले चाहिँ शेयर गर्न सक्नुहुन्छ। यहाँनेर तपाईले चाहिँ कसैले अब यो गेम चाहिँ प्ले गर्नु भन्न चाहनुहुन्छ तपाईको साथीलाई भने तपाईले चाहिँ अब यसरी चाहिँ यहाँनेर अब साथीहरुलाई चाहिँ प्ले गर्न लगाउन सक्नुहुन्छ। तपाईले चाहिँ यहाँनेर चाहिँ तपाईको साथीको फ्रेन्ड लिस्ट आइहाल्छ। तपाईले चाहिँ यसरी चाहिँ प्ले गर्न पनि लगाउन सक्नुहुन्छ साथीहरु। है अब यस्तो तरिकाले तपाईले चाहिँ सजिलैसँग आफ्नो फोटो बनाउन सक्नुहुन्छ साथीहरु। अब चाहिँ हामीले चाहिँ यति गरिसक्यौं साथीहरु। यति गरिसकेपछि अब चाहिँ हामीले चाहिँ अब यो चाहिँ कति खतरा हुन्छ भन्ने कुरा चाहिँ अब किनकि भर्खर नयाँ एप्स हो यो पनि खुलेको है। अब खतरै हुन सक्छ। यसले चाहिँ के हुन्छ भने तपाईले ढुक्कले चलाउनुस् भनेर म भन्दिन, किनकि अहिलेको समय भनेको हरेक तपाईको आईडी देखि लिएको हरेक कुरा चाहिँ ह्याक भइरहेछ। यदि तपाईको आईडीहरु ह्याक भयो भने रिकभर गर्नलाई धेरै गाह्रो पर्छ। त्यही भएर चाहिँ साथीहरु तपाई सुरक्षित रहनका लागि चाहिँ के हुन्छ भने यस्तो गेमहरु चाहिँ तत्काल आउने बित्तिकै हामीले चाहिँ के हुन्छ भने धेरै बेर चलायौं भने चाहिँ हाम्रो डाटाहरु पनि यहाँबाट चाहिँ ह्याक हुन सक्छ। त्यही भएर चाहिँ हामी अब सुरक्षित यहाँबाट रहनको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ सिम्पली यति गरिसकेपछि केही छैन, तपाईहरुले चाहिँ फोटोहरु बनाइसक्नुभयो। त्यति गरिसकेपछि चाहिँ सिम्पली अब हामी ब्याक आउनुपर्छ। सुरक्षित कसरी हुने भन्ने कुरा चाहिँ अब सिम्पली हामी यसरी गरेर चाहिँ हामी ब्याक लाउँ। ब्याक आइसकेपछि अब चाहिँ हामी सिम्पली चाहिँ के गर्छौं भन्दाखेरि तपाई मोबाइल स्क्रिनमा आउनु होला। आफ्नो मोबाइल स्क्रिनमा आइसकेपछि यसरी सिम्पली तपाई ब्याक आउनुस्। ब्याक आइसकेपछि तपाईले यहाँनेर आफ्नो फेसबुकलाई प्रेस गरिराखेर चाहिँ तपाईले क्लियर क्याच गर्दा पनि हुन्छ, होइन भने तपाई सेटिङमा जानुस्। सेटिङमा गइसकेपछि साथीहरु यहाँनेर चाहिँ तपाईले चाहिँ अब देख्न सक्नुहुन्छ यहाँनेर एप्स देख्नुहुन्छ, एप्स एन्ड नोटिफिकेसन। सिम्पली यसलाई चाहिँ तपाईले चाहिँ ओपन गर्नुस्। यसलाई ओपन गरिसकेपछि साथीहरु तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि चाहिँ यहाँनेर तपाईले देख्न सक्नुहुन्छ साथीहरु यहाँनेर आफ्नो फेसबुक छ भने चाहिँ ठिकै छ, नभए सर्च गरेर ल्याउनुस्। आफ्नो फेसबुकलाई सिम्पली क्लिक गर्नुस्।
सिम्पली क्लिक गरिसकेपछि साथीहरु यहाँनेर तपाईले चाहिँ देख्न सक्नुहुन्छ सिम्पली आफ्नो फेसबुक खुलिसकेको छ एप्स मार्फत तपाईले चाहिँ यहाँनेर स्टोरेज एन्ड क्याच भनेको छ सिम्पली यसलाई क्लिक गर्नुस् यसलाई क्लिक गरेपछि साथीहरु तपाईले चाहिँ यहाँनेर क्लियर क्याच गर्दिनुस् है सिम्पली क्लियर क्याच गर्दिनुस् यसरी क्लियर क्याच गरेपछि तपाईको चाहिँ केही समयमा चाहिँ सबै तपाईको चाहिँ क्लियर हुन्छ फेरि नयाँ बनेर आउँछ यसरी चाहिँ तपाईले चाहिँ क्लियर गर्दिनुस् त्यसपछि अब के हुन्छ भन्दाखेरि साथीहरु तपाईले यति गरिसकेपछि के हुन्छ भन्दाखेरि तपाईले जुन जुन चलाउनु भयो त्यो चलाएको चाहिँ तपाईको जुन फेसबुक अघि फेसबुकबाट चाहिँ तपाईले चाहिँ जुन पजल चलाउनु भएको थियो त्यो कुराहरु चाहिँ तपाईको टोटली रिफ्रेश हुन्छ त्यसपछि तपाईको डाटाहरु चाहिँ यहाँबाट चाहिँ ह्याक हुने सम्भावना चाहिँ धेरै कम हुन्छ जिरो नै हुन्छ भनेर सोच्दा पनि हुन्छ यस्तो तरिकाले चाहिँ तपाईले चाहिँ सुरक्षित रहन सक्नुहुन्छ यदि यो कुनै डेन्जर एप्स भए पनि ह्याक हुने एप्स भए पनि तपाईले चाहिँ यस्तो तरिकाले चाहिँ तपाई सुरक्षित रहन सक्नुहुन्छ साथीहरु वेल साथीहरु आजको भिडियो तपाईलाई कस्तो लाग्यो जस्तो जस्तै मलाई कमेन्ट गर्नु होला भन्दै बिदा हुन चाहन्छु बाइ बाइ टेक केयर